साथीहरू नमस्कार, स्वागत छ तपाईँलाई आफ्नो च्यानल इन्फो च्याप्टरमा। आजको यस भिडियोमा म तपाईँलाई सम्पूर्ण जानकारी चाहिँ दिनेछु कि मैले कसरी चाहिँ साइड इन्कम जेनेरेट गर्ने, कुन प्लेटफर्म चाहिँ प्रयोग गरेँ स्टार्टिङदेखि नै। यदि तपाईँ पनि यस्तै खालको साइड इन्कम जेनेरेट गर्न चाहनुहुन्छ अथवा तपाईँ अहिले पनि कुनै जबमा चाहिँ आबद्ध हुनुहुन्छ तर जुन एउटा फ्री समय हुन्छ, एउटा लेजर टाइम हुन्छ, त्यो लेजर टाइममा पनि केही अर्निङ अथवा केही साइड इन्कम जेनेरेट गर्न चाहनुहुन्छ, त्यस्तो मनसाय बनाउनु भएको छ भने र तपाईँलाई मैले कसरी स्टार्ट गर्ने, के हुन्छ सुरुवातमा, मैले कसरी गर्नुपर्छ, तपाईँ त्यसमा चाहिँ अड्किरहनु भएको छ भने पनि आजको यस भिडियोमा ती सम्पूर्ण कुराहरू चाहिँ मैले भन्नेछु। तपाईँलाई चाहिँ मैले आफूले पनि मैले कसरी स्टार्ट गरेँ र अहिले चाहिँ मेरो के अवस्था छ, स्टार्ट गरिसकेपछि चाहिँ कति अवधिमा मैले आफ्नो च्यानलहरूलाई, आफ्नो च्यानलदेखि लिएर मेरो साइटलाई चाहिँ कसरी मोनिटाइज गराएँ र मैले चाहिँ कुन कुन चाहिँ प्लेटफर्महरूमा, कुन कुन सेक्टरमा चाहिँ मैले आफ्नो इन्भेस्टमेन्ट चाहिँ गरिरहेको छु, ती सम्पूर्ण जानकारी आजको स्पिडमा म तपाईँलाई दिनेछु। र साथीहरू, यदि तपाईँले यस इन्फोचेटर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू नियमित रूपमा म तपाईँको लागि नै रहन्छु र अलिकति मेरो व्यस्तताले गर्दाखेरि पनि हो, नियमित रूपमा चाहिँ यस्ता खालका भिडियोहरू चाहिँ मैले ल्याउन पाइरहेको हुँदैन, किन भन्दा इच्छा त हुन्छ तर के गर्ने, समयले चाहिँ साथ नदिएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि भिडियोहरू नियमित रूपमा आउँदैनन्। मैले केही समय चाहिँ आफू एकदम फ्री भएको समयमा चाहिँ भिडियोहरू नियमित रूपमा अपलोड गर्ने गर्दछु। र साथीहरू, यो भिडियो यदि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यदि राम्रो लागेको अवस्थामा चाहिँ भिडियोलाई चाहिँ एउटा लाइक गर्न नबुझ्नु होला। र साथीहरू, अब भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ र जानौँ के रहेको छ त, तपाईँले चाहिँ साइड इन्कम कसरी जेनेरेट गर्न सक्नुहुन्छ, के माध्यमहरू रहेको छन्। अब माध्यमहरूको कुरा गर्दाखेरि जुन तपाईँले सायद युट्युबमा पनि यदि तपाईँले यस्तो साइड इन्कम जेनेरेट कसरी गर्न सकिन्छ भनेर युट्युबमा पनि यदि सर्च गर्नुहुन्छ भने तपाईँले हजार लाखवटा भिडियो चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ युट्युबमा। तर ती भिडियो जुन रहेका हुन्छन् ती भिडियोहरूमा पनि जुन प्लेटफर्म चाहिँ सो गरिरहेको हुन्छ, जुन भिडियो हामीले हेरिरहेका हुन्छौँ त्यो भिडियोबाट जुन प्लेटफर्म छन् ती प्लेटफर्महरूमा हामीलाई नेपालमा रहेर चाहिँ काम गर्न अलिकति अप्ठ्यारो छ र अप्ठ्यारो भएको हुनाले गर्दाखेरि हामीले केही समय त काम गर्छौँ तर केही समयपछि अलिकति समय बितिसकेपछि त्यसमा हामीलाई अलिकति बोर लाग्न थाल्छ र नियमित रूपमा जुन हाम्रो चाहिँ स्टार्टिङमा चाहिँ जुन डेडिकेसन हुन्छ त्यो चाहिँ अलिकति इफोर्ट चाहिँ हामीले राम्रोसँग लगाउन सक्दैनौँ र त्यो क्विट हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा रहेर तपाईँले चाहिँ नर्मली चाहिँ कसरी चाहिँ साइड इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, मैले कसरी साइड इन्कम जेनेरेट गरेँ, मैले चाहिँ आज आफ्नो विषयमा चाहिँ तपाईँलाई चाहिँ मेरो तर्फबाट मेरो प्रुफसहित चाहिँ म तपाईँलाई देखाइदिनेछु कसरी चाहिँ मैले साइड इन्कम जेनेरेट गर्छु, कुन कुन प्लेटफर्ममा मैले लगानी गर्ने गर्दछु, त्यो सम्पूर्ण जानकारी दिनेछु। र साथीहरू, सबैभन्दा पहिला त मैले चाहिँ स्टार्टिङमा चाहिँ जुन साइड इन्कम स्टार्ट सुरुमा चाहिँ मैले अब साइड इन्कम गर्नुपर्छ भन्ने जुन मेरो योजना भयो, योजना भइसकेपछि मैले सबैभन्दा पहिला एउटा वेबसाइट चाहिँ तिर ब्लग बनाउने, ब्लगको साइट चाहिँ बनाउने, आफूले ब्लग आर्टिकलहरू लेख्ने भनेर चाहिँ त्यसरी योजना बनाएर एउटा साइट डोमेन चाहिँ मैले रेजिस्टर गरेँ। रेजिस्टर गरिसकेपछि त्यो डोमेन चाहिँ मैले infochapter.com भनेर डोमेन रेजिस्टर गरेको थिएँ। यहाँ तपाईँलाई मैले देखाइदिन्छु, जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो ब्लग वेबसाइट रहेको छ। यसमा मैले लगभग एक वर्ष जति चाहिँ काम गरेँ, यसमा एक वर्ष जति नियमित रूपमा पोस्टहरू गरेँ तर अहिले पनि यो च्यानल चाहिँ चलिरहेको छ, भ्युजहरू आइरहेको छ, नियमित रूपमा अर्निङ चाहिँ भइरहेको छ, एड भइरहेको छ मेरो अर्निङ चाहिँ र म चाहिँ अर्निङ गर्ने प्रयासमै रहेको छु। तर केही समयदेखि चाहिँ मैले यसमा चाहिँ यो आर्टिकलहरू चाहिँ पोस्ट गर्न पाएको छैन, ब्लगहरू लेख्न पाएको छैन होइन। अब यसमा अलिकति जुन भन्ने गरिन्छ नि स्टार्टिङमा जुन इफोर्ट हुन्छ त्यो इफोर्ट हामीले निरन्तर रूपमा दिँदैनौँ कि, त्यस कारणले गर्दाखेरि पनि हामीले जुन इफोर्ट चाहिँ नदिएको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ मेहनतको फल छ त्यो मेहनतको फल चाहिँ हामीले के हुन्छ प्राप्त गर्न सकेका हुँदैनौँ र त्यो प्राप्त नभइसकेपछि चाहिँ हामीलाई त्यसमा डिमोटिभेट हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ नियमित रूपमा जस्तो तपाईँले कुनै पनि काम स्टार्ट गर्नुभयो भने त्यसलाई एकदम डेडिकेसनका साथमा तपाईँले गर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यसमा गाह्रो हुँदैन, किन भन्दा तपाईँले मिहिनेत गरिसकेपछि तपाईँले फल अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो चाहिँ मेरो स्टार्टिङ चाहिँ साइड इन्कम जेनेरेसन गर्ने कसरी भन्दाखेरि मैले चाहिँ यहाँबाट ब्लगबाट स्टार्ट गरेँ र यसमा चाहिँ मेरो लगभग 80-90 आर्टिकल चाहिँ रहेको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। मैले यहाँदेखि स्टार्ट गरेँ, स्टार्ट भइसकेपछि लगभग मैले 20-40 सायद पोस्ट गरेको थिएँ कि 40 चाहिँ मैले ब्लग पोस्ट गरिसकेपछि मेरो च्यानल मेरो साइट चाहिँ मोनिटाइज भयो र मोनिटाइज भइसकेपछि लगभग निरन्तर रूपमा मैले फेरि पनि पोस्ट हालिराखेँ होइन, हालिराखिसकेपछि अहिले पनि लगभग
भ्युजहरू ठिकै ठिकै आउँछ होइन, नियमित रूपमा हो भने चाहिँ राम्रो भ्युज आउँछ, नत्र चाहिँ कमै आउँछ, र केही अर्निङहरू चाहिँ यसबाट पनि मैले गर्छु। त्यस्तै गरेर मेरो आफ्नो दाइ पनि हुनुहुन्छ, उहाँको चाहिँ टेक्निकल भ्यू हुने च्यानल पनि छ, र त्यो च्यानल उहाँले खोल्नुभएको थियो, उहाँसँग उहाँले पनि मलाई एकदम राम्रो सपोर्ट गर्नुभयो, सजेसनहरू दिनुभयो, अब च्यानल पनि खोल्नुपर्छ भन्ने सजेसन दिइसकेपछि मैले आफ्नै च्यानल चाहिँ मैले फेरि चाहिँ बनाएँ, र च्यानलको नाम चाहिँ इन्फो च्याप्टर नै रहेको छ। तपाईँले पनि यसमा चाहिँ हालचालै लगभग एक हप्ता अगाडि चाहिँ यो च्यानल पनि मोनिटाइज भएको छ, तपाईँहरूकै सहयोगले सपोर्टले गर्दाखेरि यो भएको हो, र यसमा पनि मैले राम्रो राम्रो इन्फर्मेटिभ भिडियोहरू चाहिँ राखेको छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। इन्फो च्याप्टर भनेर च्यानलको नाम चाहिँ रहेको छ, तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। लगभग 122-123 चाहिँ भिडियो मैले राखिसकेको छु, जस्तो यसमा चाहिँ मैले ट्याक्स रिलेटेड भिडियोहरू, टेक्निकल भिडियोहरू, त्यसपछि ट्रिक्स अथवा सेयर मार्केट रिलेटेड भिडियोहरू नियमित रूपमा चाहिँ टाइम मेरो टाइममा चाहिँ फ्री टाइममा चाहिँ मैले राख्ने गरेको छु। तपाईँले यो च्यानललाई पनि भिजिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को साइड इन्कम चाहिँ मैले स्टक मार्केटमा पनि लगानी गरेको छु, सेयर मार्केटमा पनि केही चाहिँ डाइभर्सिफाइड चाहिँ लगानी गरेको छु, र त्यसमा पनि मलाई चाहिँ घाटा हुँदैन, किन भन्दा जस्तो अहिले त सेयरको लगभग मार्केट चाहिँ एकदम घटिरहेको अवस्था छ, त्यस्तो अवस्थामा पनि यदि कुनै एउटा सेयरको भ्यालु घट्यो भने पनि, कुनै एउटा स्टकको भ्यालु घट्यो भने पनि अर्को स्टकले चाहिँ त्यसलाई कभर गरिरहेको छ, मलाई त्यसमा चाहिँ घाटा हुँदैन। त्यही यो रिटर्न चाहिँ हामीलाई अलिकति प्राप्त गर्न गाह्रो छ, किनभन्दा अहिलेको त्यो मार्केट सिचुएसन चाहिँ अलिकति विक नै रहेको छ। त्यस्तै गरेर अब अहिले हालचालमा नै अलिकति चर्चामा आएको सिप इन्भेस्टमेन्ट पनि रहेको छ, र त्यसमा पनि अहिले चाहिँ म भर्खरै मात्रै चाहिँ जोइन भएको छु, त्यहाँबाट पनि लगानी गर्न चाहिँ सुरु गरिसकेको छु, र यो चाहिँ दीर्घकालीन लगानी रहेको छ सिपमा चाहिँ, र यो पनि अलिकति राम्रै छ, कम्पाउन्डिङ भएको हुनाले गर्दाखेरि यो अलिकति राम्रो छ, तपाईँले पनि लगानी गर्न सक्नुहुन्छ। र साथीहरू, सिपको पनि मैले भिडियोहरू राखिसकेको छु, तपाईँले पनि कसरी लगानी गर्ने चाहिँ यदि योजना बनाउनु भएको छ, लगानी गर्नको लागि माध्यम तपाईँले प्राप्त गर्न सक्नुभएको छैन भने कुनै एउटा माध्यम चाहिँ यसबाट पनि तपाईँले सेलेक्ट गरेर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ तपाईँको साइड इन्कमको प्रक्रियालाई। र त्यस्तै गरेर तपाईँ पनि यदि कुनै एउटा जबमा आबद्ध हुनुहुन्छ, फ्री टाइममा चाहिँ यस्तै खालको साइड इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने पनि कुनै पनि यिनी माध्यमहरूबाट कुनै पनि माध्यम सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँले पनि घरमै बसेर चाहिँ साइड इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, र त्यसमा पनि तपाईँको इफोर्ट, तपाईँको मेहनत अवश्य पनि तपाईँले दिनुपर्ने हुन्छ। एउटा पेसेन्ट भन्ने कुरा तपाईँलाई थाहा छ होला, पेसेन्ट सबैभन्दा महत्त्वपूर्ण रहेको हुन्छ। मैले पनि लगभग एक वर्ष भइसकेपछि बल्ल मेरो च्यानल चाहिँ मोनिटाइज भएको छ, 123 भिडियो हालिसकेको छु, र भन्ने गर्छन् जस्तो कुनै कसैमा चाहिँ हरेक व्यक्तिमा चाहिँ कुनै एउटा चाहिँ छुट्टै चाहिँ एबिलिटी हुन्छ, आफू छुट्टै चाहिँ क्षमता हुन्छ, त्यही अनुसार चाहिँ तपाईँले पनि कुनै एउटा साइड इन्कमको प्लेटफर्मबाट चाहिँ साइड इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा मैले आफूले चाहिँ कसरी चाहिँ साइड इन्कम जेनेरेट गर्छु र म पनि अहिले प्रयासमा नै छु, त्यस कारणले गर्दाखेरि तपाईँले पनि कुनै एउटा माध्यमलाई चाहिँ सेलेक्ट गरेर साइड इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला, यदि राम्रो लागेको छ भने आफ्नो साथीहरूमाझमा पनि अवश्य सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।